हाम्रो पार्टीको एउटा कोभिड नियन्त्रण कोभिड के कमिटी भन्ने छ क्या खालि पदका लागि पद दिने काम बाहेक त्यो पनि केही काम भएन अमेरिकन नेपाल मेडिकल फाउन्डेसन फा। भन्ने एउटा संस्था त्यसले हामीलाई दुईवटा अमेरिकन अक्सिजन कन्सन्ट्रेटर दियो उसले दिएको मेडिकल एसोसिएसन मार्फत हामीले त्यो संस्था मार्फत के डक्टर केदार नरसिंह केसीले ल्याउनु भयो हाम्रो प्रमुख संरक्षक अर्जुन नरसिंह केसीले एउटा ट्विट गर्नुभयो त्यो ट्विटमा मार्फत पर्ने उहाँले त्यो ट्विटमा अक्षर नपुगेको बाटो भयो कुनै विदेशी संस्थाले आफूले बाबाआमाको सम्पत्ति जस्तो गयो बाबामाको नाम बाँड्यो भनेर भनेपछि उनले पनि ट्विट गयो कि यो विषयमा हामी पनि बुझ्दैछौँ हामी गयो गाईमा गयो बुझ्छौँ भन्यो उनीहरूले जाँदै भने हामीले त्यहीँ देयाँ तर खालि ट्विटमा मात्रै मार्फतको बाटो मात्रै भए हो जगदीश्वर नरसिंह केसीलाई निम्ति आएका छौँ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठिक छ के छ देशको अवस्थालाई कसरी हेरिरहनु भएको छ अब अहिले देशको अवस्था अत्यन्त गम्भीर छ सङ्कटपूर्ण छ एउटा त कोभिड नाइन्टिनको दोस्रो चरणको जो महा भारत जो भयावह अवस्था छ यसले पनि मुलुकलाई नै र मुलुक आम नेपाली जनतालाई त्रसित बनाएको छ अहिलेको हिजोदेखि बाढी पैगो सुरु भएको छ त्यसले पनि बाढी पैगोबाट कति धनजनको क्षति भएको सामाजिक सञ्जाल र समाचार माध्यमबाट आइसक्यो यसले गर्दा अहिलेको देशको परिस्थिति भनेको अत्यन्त जनता आक्रन्त सङ्कटपूर्ण अवस्थामा छ यो सङ्कटबाट मुलुकलाई पार लगाउनको लागि हामी सबै राजनीतिक दल सबै सरकार सबै एक भएर अगाडि लाग्नुपर्ने आजको आवश्यकता छ आम जनताको रोदन चाहिँ कसले सुन्ने होइन आम जनताको योदन राजनीतिक पार्टीहरूले सुन्ने जनप्रतिनिधिले नै सुन्ने आम जनताको योदनलाई हरेक समाजमा भएका सामाजिक व्यक्तित्वहरूले पनि सुनिरहनु भएको छ अहिलेकै कोभिड महामारीका बेलामा धेरै सामाजिक व्यक्तित्वहरूबाट समाजको हितका लागि यो कोभिड नाइन्टिनको सेकेन्ड चरण दोस्रो चरणको जुन महा भयावह परिस्थिति छ त्यसको रोकथामका लागि स्वास्थ्य सामग्रीहरू पुर्याउनेदेखि लिएर राजनीतिक दलका मान्छेहरू छ समाजभित्र भएका विभिन्न सा, सा, सामाजिक संस्थाहरू छन् त्यसले गर्दाखेरि सरकारले के गर्यो सरकारले सिँगै यो मुलुकको यो अहिलेको जुन सङ्कट छ यसलाई समाधान गर्नको लागि सिँगै समाधानको बाटोको खोजी गर्नुपर्ने सरकार हो तर सरकारले त्यसरी युद्ध स्तरमा काम गरेको देखिएन अहिले जनताको हरेक जनताको आशा भरोसा भनेको खोप हामीले खोप पाउनुपर्छ र खोप लाउन पाइयो भने कमसेकम यो महामारीबाट यस आक्रान्त हुनबाट सुरक्षित हुन सकिन्थ्यो कि भन्ने आम नेपाली जनतालाई छ त्यस कारण सरकारले शर खोप सरकार बाहेक अरू कुनै सङ्घ संस्थाले कुनै व्यक्तिले ल्याउन सक्ने कुरो होइन किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक देशले अर्को देशसँग कुटनैतिक सम्बन्ध जोडेर त्यसलाई चाहिँ हामीले आवश्यकताअनुसारको माग गर्ने हो त्यस कारण त्यो कुरो सरकारबाट खेल्नुपर्ने भूमिका कुटनीतिक तरिका पुगेन तर यो पुगेन भनिरहँदाखेरि तपाईँ एउटा नुवाकोट जिल्लाको पार्टी सभापति जस्तो नेता तपाईँ सभापति पनि हुनुहुन्छ तपाईँले यो भनिरहँदाखेरि खालि सरकारलाई मात्र दोष थोपरेर नेपाली काङ्ग्रेस प्रतिपक्ष मुख्य प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको नेपाली काङ्ग्रेस सरकारलाई मात्र गाली गर्छ तर नेपाली काङ्ग्रेसले चाहिँ गरेको केही पनि छैन फेरि जनताको लागि सुन्नु सुन्नु म तपाईँलाई मुकुन्दजी हामीले मैले अहिले पनि भने अरू विभिन्न सङ्घ संस्था सामाजिक व्यक्तित्वहरूले स्वास्थ्यका सामग्रीहरू गाउँ गाउँ जिल्ला जिल्लामा पुर्याउने काम गरे र सरकारसँग मैले अहिले पनि भने सरकारले खोपको व्यवस्थापन मिलाओस् भनेर भने र पा काङ्ग्रेसले केही गरेन तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस सबैभन्दा पहिले नेप कोभिड दोस्रो चरणको जुन महामारी सुरु भयो मै न उहाँकोटो काङ्ग्रेसको सभापति हुँ मैले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय बाह्र चौध कोठाको छ मैले सार्वजनिक रूपले त्यहाँ त्यहाँको डिसिसी एमसीको निवेदन दिएँ कि नेपाली कङ्ग्रेसको पार्टी कार्यालय यो महामारीमा हस्पिटलमा बिरामीहरूको चाप बढ्दै गयो त्यहाँ उपचारको लागि आवश्यक व्यवस्था हुन सकेन भने नेपाली कङ्ग्रेसको पार्टी कार्यालयलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भने मैले सुरुमै सबैभन्दा पहिले मैले नुवाकोटा सुरु गरेँ र मैले बाइसवटा बेड बिसवटा अक्सिजन सिलिन्डर चौधवटा अक्सिजन कन्सल्ट्रेटर चाइनाबाट किनेर ल्यायो पार्टी कार्यालयमा व्यवस्थित रूपले राख्थेँ त्यहाँ डाक्टरको व्यवस्थापन गरेँ कि बिरामीहरूको यति भयावह अवस्थामा चाप बढ्दै गयो भने त्यो नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा गएको आइसोलेसन वार्ड होल्डिङ सेन्टर त्यसलाई पनि प्रयोग आम जनताले प्रयोग गर्न सक्नुहुन्छ त्यो पार्टी कार्यालय साम आम नेपाली जनताको साझा हो जहाँ को बिगा पनि त्यहाँ आयो उपचार गर्न सक्छन् तर त्यहाँ भनेको प्राथमिक उपचार मात्रै गर्न सक्ने हो आइसियु भेन्टिलेटर चाहियो भने आइसियू भेन्टिलेटरै चाहियो त्यही किसिमको हस्पिटल चाहियो तर हामीले काङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसले गर्ने काम सुरुमै देशभरि कहीँ केही सुई नहुँदा नुवाकोटले सुई गयो र नेपाली कङ्ग्रेस अन्य जिल्लाहरू बयालिस त्रितालिस जिल्लाहरूले अनि आफूसँग जो पार्टी कार्यालय भवन भएका जिल्लाहरूले आफ्नो पार्टी कार्यालयलाई आइसोलेसन वार्ड बनाउने निर्णय गर्दै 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 धेरै जिल्लाहरू पुग्यो त्यस कारण अहिले तपाईँले काङ्ग्रेसले केही गएन भनेर भन्ने ठाउँै किन गरेन भने आफ्नोसँग भएको सोच साधनलाई यो महामारीमा प्रयोग गर्नुपर्छ प्रयोग गर्न दिनुपर्छ यसलाई जनताको सेवामा लगाउनु लगाउनुपर्छ भनेर लाग्ने पार्टीलाई तपाईँले सर तपाईँ जिल्ला सभापतिको नाताले नुवाकोट जिल्लामा त तपाईँले आफूले भन्नुभयो गर्नुभयो तर तपाईँको केन्द्रीय कार्यालय जहाँ सानेपामा छ सा। सानेपाको कुनै पनि बैठकले चाहिँ या तपाईँको केन्द्रीय पार्टी सभापति शेरबहादुर देउबाले सरकारसँग चुस्त दुरुस्त रूपमा कोरोनाको विषयमा हल्का फुल्का कुरा गरे तापनि गम्भीरता नलिएको भनेर अहिले आम जनताले भनिरहेको अवस्था छ नि यसको नेपाली कङ्ग्रेस अहिले प्रतिपक्ष हो प्रतिपक्षमा बस्ने राजनीतिक दलले नेपाली कङ्ग्रेस केन्द्रीय समितिकै के बैठक नबसे पनि पदाधिकारीको पूर्व पदाधिकारीको बैठक बस्यो र अहिलेको कोभिड महामारीको जो दोस्रो चरणको जुन अवस्था छ यो महामारी छ यसको नियन्त्रणका लागि यसलाई स्वास्थ्य सामग्रीको व्यवस्थापनको लागि खोपको व्यवस्थापन गर्नका लागि नेपाली कङ्ग्रेसले स्वयं पार्टी सभापति गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो कि तपाईँहरूले यो यो काम पन्ध्र बुधे ज्ञापन पत्रमा तपाईँले यो यो काम गर्नुहोस् कि जनताको लागि सबै साझा रूपमा अहिलेको महासङ्कटलाई टार्नुपर्छ भनेर हामीले पन्ध्र बुद्धि ज्ञापन पत्र दियौँ अब खोपका लागि हामीले भनेका छौँ हरेक तिन करोड बयालिस लाख नेपाली जनताले खोप पाउनु पऱ्यो त्यो खोपको लागि कुनै व्यक्ति कुनै पार्टीले कहीँ कोहीसँग सम्पर्क गरेर सम्बन्ध राखेर हुने कुरो भएन त्यो राष्ट्रले एउटा देशले अहिलेको देशसँग आवश्यकताअनुसार खोप ख खरिद गर्ने हो अथवा हामीलाई सहयोग माग्ने हो त्यो कुरो त एक राष्ट्रले अर्को राष्ट्रसँगको सम्बन्ध हो मा, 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 मैत्री सम्बन्ध हो कुटनैतिक सम्बन्ध हो कुटनैतिक सम्बन्ध मार्फत सहयोगको माग गर्ने हामीले खरिद गर्न सक्ने अक्स खोप छन् भने हामी यति खरिद गर्छौँ भन्ने त्यसै यो काम सहकाको हो सहकारको काम कुनै राजनीतिक दलले कुनै व्यक्तिले गरेन भनेर भन्नु मिल्दैन तर प्रमुख प्रतिपक्षको भूमिका त सरकारले गरिरहेको कदमप्रति हुन्छ नि तर त्यहाँ देखिएन नेपाली काङ्ग्रेस नै ने कहिले हामी चाहिँ प्रधानमन्त्री हुन पाउँ सरकारमा जान पाउँ भन्ने मात्र खेल खेलिरह्यो यो बिचमा कोरोनाको महामारीमा जनता मरिरहेको बाढी पहिरो गइरहेको नेपाली काङ्ग्रेसले एकापट्टितिर राखेर रा। सरकारसँग अहिले चाहिँ सरकारलाई कसरी गिराउने या सरकार कसरी ढाल्ने र आफू सरकारको नेतृत्व लिने भनेर अहिले होमिएको देखियो नि पछिल्लो समय होइन सरकार गिरहनु काङ्ग्रेस लागेन सरकार गिगाउनका लागि सरकारमै गएका राजनीति दल लागे हिजो हिजो एमालेमा माओवादी मिल्याएको थिए उनीहरूको त्यही दल लाग्यो जबसम्म माओवादीले सरकारबाट आफ्नो विश्वासको मत फिर्ता लिएन काङ्ग्रेसलाई सरकार बनाउन किन तपाईँ त लाग्नु भएन भन्दा पनि काङ्ग्रेससँग गणितीय हिसाबले बहुमत प्राप्त हुने अवस्था नभएको बेला काङ्ग्रेसले सरकार बनाउन त्यो जाने कुरो थिएन त्यसकारण काङ्ग्रेसलाई कतिपय तपाईँको जस्तै मिडियाले किन काङ्ग्रेस चुप लागेको बस्यो सरकारमा बनाउन सरकारमा जानको लागि किन तयार भएन भन्दा पनि जब बहुमत सिद्ध गर्न सक्ने परिस्थिति हुँदैन त्यो बेलामा सरकारमा जाने नियत राख्ने कुरो थिएन तर नेकपा एमालेकै माधव कुमार नेपाल र झलनाथ खनालको ग्रुपले जब नेपाली कङ्ग्रेसको पार्टीको सभापतिलाई प्रधानमन्त्रीको लागि उहाँले प्रस्तावित गर्नुभयो प्रचण्ड नेकपा माओवादीको अध्यक्षले प्रस्तावित गर्नुभयो र जनमोर्चाको साथीहरूको सहयोग भयो र नेपाली कङ्ग्रेसले राष्ट्रपतिको असंवैधानिक कदम थियो प्रधानमन्त्रीले पनि असंवैधानिक कदम चाले जुन बेलामा प्रधानमन्त्रीले धागा तिनको प्रधानमन्त्रीले म धागा चार अनुसारको विश्वासको मत लिन नसक्ने भएपछि उनले राजीनामा सहित राष्ट्रपति कहाँ जानुपर्थ्यो राष्ट्रपतिले राजीनामा स्वीकृत गर्नुपर्थ्यो राजीनामा स्वीकृत पछि धागा पाँचको अनुसार छयत्तर पाँच अनुसारको प्रधानमन्त्रीको आह्वान गर्नुपर्थ्यो त्यो भनेको संसदभित्र गएको कुनै पनि सदस्यलाई तिस दिनभित्र विश्वासको मत प्राप्त गर्ने विश्व आधारसहित राष्ट्रपति कहाँ जानुपर्थ्यो तर प्रधानमन्त्रीले पहिल्यै बाटो खुला भनिदिनुभयो उहाँको मौखिक बाटो खुला भयो राष्ट्रपतिले त्यही बाटो खुला भनिदिएको भएमा धागो पाँच अनुसार आह्वान गर्नुभयो त्यो असंवैधानिक कदम हो भनेर नेपाली कङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले असंवैधानिक कदम भन्यो तिन दलसहितको पाँच दलले बसेको पनि असंवैधानिक कदम भन्यो त्यो असंवैधानिक कदम हुँदाहुँदै पनि असंवैधानिक कदम राष्ट्रपति र प्रधानमन्त्रीले चाले तर पनि नेपाली कङ्ग्रेस जस्तो पार्टीले आफ्नो नाउँमा प्रस्तावित गरेर देशलाई विभाग छाडेको हिँड्नुपर्ने हिँड्ने अवस्था गएन बाध्य भएर एक सय उनस लिएर हामी राष्ट्रपति गएकै हौँ राष्ट्रपतिजीले एक सय उनसम्मको हस्ताक्षर सहित गएको संसदीय दलको नेतालाई उहाँले अस्वीकार गर्नु कसै नक्कली हस्ताक्षर भोलिपल्ट सर्वोच्च अदालतमा पुग्दा एक सय छयालिसजना मान्छे तिनजना कोभिड लागेको मान्ने सदस्यहरू उहाँले लिखित निवेदन पठाउनु भयो एक सय छयालिसजना सँगै सर्वोच्च अदालत उपस्थित भए उपस्थित भयो हस्ताक्षर गरे कसरी नक्कली सही हुन्छ तर सरकारले त त्यही आरोप लगाएको थियो हेर्नुहोस् आरोप लगाउनेले के के लाउँछ कहिलेकाहीँ हेर्नुहोस् रामायणमा सीता जस्तो पवित्र नागरिकलाई बात लागेको थियो र रामले सीतालाई त्याग्नु पग्यो त्यस कारण रा सीता जस्तो एउटा कुशल नागरिकलाई त बात लाग्यो भने कसले के भन्छ कसको मुख छेक्न सक्ने कुरो होइन कसैले के के भन्छ त्यसो पछि हामी लाग्दैनौँ तर हामी नियत बस सफा काम गर्छौँ खराब खा कपाल कल्पित काम त प्रधानमन्त्रीले गर्नुभयो राष्ट्रपतिले गर्नुभयो गैर जिम्मेवारी काम गर्नुभयो असंवैधानिक कदम चाल्नुभयो संविधान विरोधी काम गर्नुभयो त्यो संवैधानिक विरोधी काम भनेको मुलुकलाई एकदलीय अधिनायकतावादतर्फ उन्मुख गर्नुभयो निगमकुशतातर्फ उन्मुख गर्नुभयो सर्वसत्तावादतर्फ उन्मुख गर्नुभयो आज देश को संविधान ध्वस्त बनाइयो आज मुलुक कुन बाटो जाँदैछ हरेक नेपालीलाई शङ्का छ अब देशका पूर्व प्रधानमन्त्रीहरूका आशङ्काहरू व्यक्त हुन थालेका छन् पाँचवटा पूर्व प्रधानमन्त्रीले जुन वक्तव्य ल्यायो त्यो वक्तव्यले धेरै दे... आशङ्काहरू निम्ति आएका छन् त्यस कारण यो परिस्थिति निर्माण गर्ने भनेको यो देशका प्रधानमन्त्री नेपाली काङ्ग्रेसले चाल्नुपर्ने जुन राजनीतिक भूमिका थियो नि त्यो भूमिका विहीन देखेन होइन अब जति नेपाली कङ्ग्रेस जस्तो पार्टी जो ऐतिहासिक पार्टी जहिले पनि मुलुकलाई लागि सङ्कट पगेको बेलामा सिँगै अम्बेला बनेर देशको सङ्कटलाई टार्दै अगाडि बढेको पार्टी हो यो पार्टीले जुन ऐतिहासिक घन बाटो हो ऐतिहासिक रूपले हिँडेको आफ्नो कर्तव्य निर्वाह गरेको हो अहिले त्यो कर्तव्यमा कतै न कतै हाम्रो नेतृत्व च्युत भएको हो कि भन्ने आशंका गर्ने ठाउँ र आशङ्का यता कता आउँछ उठ्छ तर परिस्थिति के हो भने मुलुकको संविधानलाई ध्वस्त बनाउने षड्यन्त्र कतैबाट हुन थाल्यो देशकै राष्ट्रपति जो एकजना एउटै नागरिक हो जसले संविधानलाई कसैले कुल्च लाग्यो भने प्रधानमन्त्रीले कुल्चे मन्त्रीहरूले कुल्चे अरू कुनै पनि संवैधानिक निकायले संविधानमाथि कतै असंवैधानिक काम गऱ्यो भने नियन्त्रण गर्ने संस्थाले नै संविधानलाई ध्वस्त बनाउन थालिसकेपछि अनि देशको अब अहिले काङ्ग्रेसले लाई मात्रै दोष दिएको पनि पन्सिनी ठाउँ छ तर काङ्ग्रेस किन मौन रह्यो यो बेलामा जो चाहिँ काम चलाउ सरकारको रूपमा संसद विघटन भइसके पछाडि कामचलाउ सरकारको रूपमा संवैधानिक अङ्गका व्यक्तिहरू नियुक्ति गर्ने मन्त्री परिषद विस्तार गर्ने कार्य भइरहँदा पनि नेपाली काङ्ग्रेस चुप लाग्नुको कारण चाहिँ के हो हो अब यो तपाईँले अहिले मुकुन्जी अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो जुन दिन सरकार गठन भयो र जुन दिन संवैधानिक निकाय हो राजनीतिक नियुक्ति भयो नेपाली कङ्ग्रेस जस्तो पार्टीले निर्वाचन, वोला वोला। निर्वाचन, <laughs> निर्वाचन न न त होला नहोला तर निर्वाचन घोषणा भएको अवस्था हो निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद गठन गर्न पाउँदैन राजनीतिक नियुक्ति गर्न पनि पाउँदैन अरू कुनै पनि सगुवा बढुवा गर्न पाउँदैन त्यो संवैधानिक निर्वाचन निर्देशिकामा स्पष्ट छ त्यो निर्वाचन निर्देशिकामा स्पष्ट हुँदाहुँदै यत्रो मन्त्रीमण्डल यति आमूल परिवर्तन भयो विभिन्न नियुक्तिहरू भए कर्मचारीहरूको सौव बढुवा भइरहेका छन् यो परिस्थितिलाई नियन्त्रण गर्ने भनेको संवैधानिक अयोगको निकाय हो निर्वाचन आयोग निर्वाचन आयोग किन मौन छ नेपाली कङ्ग्रेसले पनि यसलाई सशक्त आवाज उठाउनु पर्थ्यो कमी भएकै छ काङ्ग्रेसले स्वीकार होइन यो विषयमा क कौ, आवाज कम काङ्ग्रेसले आवाज उठाएको छैन उठाउनुपर्छ यो क स्विकार्नुपर्छ किनभने हामीले भोलिपल्टै म एउटा जिल्लाको सभापति मैले यो विषयमा गम्भीर ढङ्गले आवाज उठाएँ प्रधानमन्त्रीले जुन मन्त्री परिषद गठन गरे संवैधानिक नियुक्ति अघि सौुवा बडुवा गर्दैछन् यो गैर जिम्मेवारी काम हो निर्वाचन आयोगले यसलाई नियन्त्रण गर्नुपर्छ निर्वाचन घोषणा गरिसकेको अवस्थामा भनेर म एउटा जिल्लाको सभापतिले भने सिँगै नेपाली कङ्ग्रेस पार्टीले बोल्दाखेरि त्यसको देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा म्यासेज जान्छ तर त्यो बेलामा हामीले कम बोल्यौँ हामीले जति बोल्नु बोल्नुपर्छ त्यो चाहिँ नबोले जसरी अहिले सरकारले एउटा लिखित सम् यो, यो संसद विघटन गर्नुको कारण लिखित सरकारसँग मागेको छ नौ गतेसम्मको टाइम दिएको छ नौ गते, गते पछाडिको बस के हुन्छ त्यो हेर्न बाँकी नै छ यो बेलासम्म नेपाली काङ्ग्रेसले कस्तो होमवर्क गरेर बसिरहेको छ त होइन अब नेपाली कङ्ग्रेस अहिले वास्तवमै हेर्नुहोस् मुकुन्दजी हामी हाम्रो चौधौँ महाधिवेशनको तयारीमा छौँ चौधौँ महाधिवेशन भादौ भदौको उन्नाइस गतिभित्र हामीले हाम्रो चौधौँ महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता छ वैधानिक हामीले हाम्रो संविधानको दायगालाई तोडेर संविधान सम्दान, संवैधानिक दाय हाम्रो विधानअनुसार पाँच वर्ष हाम्रो कार्यकाल चार वर्षको लागि हुन्थ्यो एक वर्ष म्याद थप्पियो पाँच वर्ष भयो पाँच वर्ष फागुना अधिवेशन भएको भए न कोभिड थियो न महामारी थियो न बाढी परेको थियो न कुनै किसिमको सङ्कट अप्ठ्यारो थियो अधिवेशन सहजले गर्न सकिन्थ्यो हामीले अर्को छ महिनाको समयलाई पनि पदमा बस्न चाह्यौँ भदौ महिनासम्म पुग्यो यो भदौ महिनासम्म पुग्दा यति ठुलो महामारी खडा भयो कोभिड नाइन्टिन दोस्रो चरणको यो महामारीले देशै आक्रान्त छ कोही काहीँ घरबाट बाहिर निस्किसक्ने परिस्थिति छैन यो बेलामा हाम्रो अधिवेशन गर्नु नै छ वैधानिक संवैधानिक बाध्यता छ हाम्रो वैधानिकताको प्रश्न उठ्छ भदौ उन्नाइस गतेपछि हामी यो महामारीमा हाम्रो अधिवेशनको तयारीमा हामी लागेका छौँ त्यसले गर्दा सरकारले गरेका कमी कमजोरीका बारेमा ने पनि नेपाली कङ्ग्रेसले एउटा अल्टिमेटम दिएको छ त्यो बारेमा पनि केही जवाफ आउला र हामी हाम्रो अधिवेशनका लागि तयारीको लागि भोलि हिजो भोलि मात्रै पनि ने नेपाली कङ्ग्रेस ने केन्द्रीय ने समितिको बैठक छ त्यो केन्द्रीय समितिको बैठकले अधिवेशनको तयारीको व्यवस्थापन पनि गर्ला तर हामीलाई अहिले अन्ठाउन्न साठी दिन भदौ भनेपछि आज असारको दुई गते भयो भदौको उन्नाइस गतेभित्र अधिवेशन सम्पन्न गर्नु छ असोज काँत भनेपछि असा साउन्ड भदौ होइन भनेपछि धेरै समय हामीसँग छैन पैँसठी अब त्यस भए नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारी थाल्छ कि सरकारले गरिरहेका कदम विरुद्ध आवाज बुलन्द गरेर प्रतिपक्ष मुख्य प्रतिपक्षको भूमिका निर्वाह गरेर बस्छ या देशको परिस्थितिलाई व्यवस्था गर्दै आफ्नो महाधिवेशन आफ्नो कार्यकर्तातिर चाहिँ महाधिवेशन सघाउनेतर्फ लाग्छ दुइटै चिजमा एकै ढङ्गले काङ्ग्रेसले अघि बढ्नुपर्छ एकातिर देशको स गम्भीर परिस्थितिलाई पनि काङ्ग्रेसले जहिले पनि अर्जुन दृष्टिले हेरि गर्नु पर् छ काहीँ पनि अप्ठ्यारो सङ्कट पगेको छ देशलाई असहज छ भने त्यो काङ्ग्रेसले त्यो दायित्व जिम्मेवारीबाट पाएको जाँदैन त्यस कारण अर्जुन दृष्टि त्यहाँ पनि काङ्ग्रेसको छ अर्को अर्जुन दृष्टि काङ्ग्रेस हो काङ्ग्रेस हो चौ त्यो चौधौँ महाधिवेशन सम्पन्न गर्नु छ त्यसका लागि सहमति सहकारीका बाटोबाट अघि बढ्न सकिन्छ सहमति भनेको सबैको मान सम्मान गर्ने गरी सहमति हो सहमति भनेको आफू सभापति भएपछि अरू बाँकी जेसी होस् भनेर भन्ने सहमति होइन सहमति भन्दाखेरि पार्टीभित्रको केही समयका लागि हामी चौधौँमा महाधिवेशन सम्पन्न गर्ने भदौ महिनाभित्र उन्नाइस सयभित्र गर्नु छ अहिले हामीले ओडादेखि लिएर केन्द्रसम्मको अधिवेशन आठ तहको अधिवेशन गर्नु छ त्यो आठ तहको अधिवेशन गर्दाखेरि अहिलेको कोभिडका कारणले हरेक कार्यकर्ता गाउँ जान सक्ने अवस्था छैन गाउँमा पनि भिडभाड गर्ने अवस्था छैन गाउँमा पनि घरबाट अर्को आए। घर जान सक्ने अवस्था छैन त्यो बेलामा अधिवेशन नगई नहुने हाम्रो वैधानिक सङ्कट छ त्यसै हाम्रा यो वैधानिक सङ्कटलाई पनि पार लाउनु पर्ने दायित्व काङ्ग्रेसको छ र देशको यो असहज परिस्थितिलाई पनि सहज वातावरणमा अगाडि बढाउनु पर्ने दायित्व पनि जिम्मेवागी पनि काङ्ग्रेसको ऐतिहासिक जिम्मेवावी हो जहिले पनि मुलुक सङ्कट र अप्ठ्यारो परेको बेलामा नेपाली कङ्ग्रेसले खेल्ने भूमिका भनेको चाहिँ मुलुकलाई सहजीकरण गर्दै मुलुकको बाटो सहज अवतरण गर्ने दायित्व काङ्ग्रेसको इतिहास त्यही हो आज पनि त्यो इतिहासलाई निरन्तरता दिनुपर्ने बाध्यता छ त्यो बेलामा हामीलाई दुवैतिरको देशको सङ्कटलाई पनि मोचन गर्नु छ पार्टीभित्रदेखिको जुन किसिमको अस वृत्तता छ जो अधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता छ त्यसलाई पनि परिपूर्ति गर्नु छ त्यसलाई नै पूर्णता दिनु छ यी दुइटै चिजलाई सँगसँगै अगाडि बढ्नु बढाउनुपर्छ पार्टीले भन्ने मलाई लाग्छ यो देशको परिस्थिति अनुसार हुन त पछि को कुरा मैले गर्दैछु सर्वोच्चले आफ्नो निर्णय गर्ला यदि सर्वोच्चले सरकारको जुन मध्यावधि चुनावमा सरकारले जान खोजेको छ र मिति घोषणा भइसकेको छ यदि त्यसलाई नै सदर गरिदियो सर्वोच्चले भने काङ्ग्रेस चुनावमा जान तयार छ सा। हेर्नुहोस् अब यो विषय अहिले हामी आ, के छ भने अघिल्लोचोटि नेपाली कङ्ग्रेस स्वतन्त्र न्यायालयले जे निर्णय गर्छ त्यो निर्णयप्रति हामी पूर्ण रूपले साथ दिन्छौँ र हामी अदालतको निर्णयलाई मान्छौँ भनेर आएकै हौँ त यो पटक चाहिँ संसद विघटन गर्ने आधार धागा छत्तरको तिनको प्रधानमन्त्रीलाई छैन धागा पाँचको प्रधानमन्त्रीले तिस दिनभित्र विश्वासको मत धागा छ अनुसार नलियो भने धागा सात अनुसारको संसद विघटन गरेर छ महिनाभित्र निर्वाचन घोषणा गर्ने त्यो प्रधानमन्त्रीलाई मात्रै अधिकार छ केपी शर्मा ओली धागा तिनको प्रधानमन्त्री हुन् र संसद सदस्यहरू एक सय छयालिसजनाले सर्वोच्च अदालतमा स्वसंक हामीसँग वैकल्पिक सरकार निर्माण गर्ने हैसियत छ निर्माण गर्न सक्छौँ त्यसले गर्दा हाम्रो प्रधानमन्त्री उम्मेदवार पनि फलानु हो हाम्रो संसद पुनर्जीवित हुनुपर्छ भनेर सर्वोच्च अदालतमा माग गरिसकेको अवस्था छ त्यसले गर्दाखेरि यो संसद भङ्ग हुने र निर्वाचन सधैँ हुने अवस्था छैन संसद पुनः बाली हुन्छ किनभने एक सय छ्यालिस सांसदहरू भनेको वैकल्पिक सरकार बनाउने सङ्ख्या हो त्यसले गर्दाखेरि धागा पाँचको छ अनुसारको विश्वासु मत नलिएर सात अनुसारको प्रधानमन्त्रीले संसद विघटन गर्ने र छ महिनाभित्र निर्वाचन घोषणा गर्ने अन्तिम विकल्प नेपालको संविधानको मम भावना भनेको धावा छ एक दुई तिनको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन पाँचको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ त्यो चाहिँ छ अनुसारको विश्वास मत नलिएर सात अनुसार विघटन गर्ने र निर्वाचन घोषणा गर्ने हो त्यसले गर्दा केपी शर्मा ओली धावा तिनैको प्रधानमन्त्री हुन् उनले संसद विघटन गर्ने उनीसँग अधिकारै छैन वैकल्पिक सरकार निर्माण गर्न सक्ने परिस्थिति भएसम्म सर्वोच्च अदालतले न्याय स्वतन्त्र न्यायालयले त्यो संसदको भावनालाई बुझेर संसद पुनर्बाली हुन्छ भन्ने मलाई विश्वास यदि संसद पुनर्बाली भयो भने नेपाली काङ्ग्रेस सरकारमा र नेतृत्व लिन तयार छ होइन अब त्यो त यहाँका राजनीति दलहरूले एक सय छ्यालिसजनाले लिखित हस्ताक्षर गरेर हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार भनेर राष्ट्रपतिका दिएको एक सय उनस सर्वोच्च अदालतमा सघि उपस्थिति एक सय छ्यालिस तिनजनाले लिखित रूपले पत्र पठाउनु भएको छ भनेपछि भोलि संसद पुनः बाली भइसकेपछि त्यही संसदले संसदभित्रबाट प्रधानमन्त्री बनाउने हो त्यो बनाउँदा नेपाली कङ्ग्रेसलाई फेरि पनि ती साथीहरूको विश्वास मत जायो कायम छ भने काङ्ग्रेसले नेतृत्व गर्छ <laughs> किनभने मुलुकलाई विभाग अवस्थामा डोबाटोमा छाडेर काङ्ग्रेस अघि बढ्दैन मुलुकलाई पनि गन्तव्यमा लिएर जानुपर्छ भन्ने धारणा काङ्ग्रेससँग छ आवश्यकता पऱ्यो भने नेतृत्व गर्नुपर्छ तर काङ्ग्रेस पाँच वर्षसम्म पनि सत्तामा जानलाई जुन एउटा इच्छा देखायो नि पाँच वर्ष पनि सत्ता बाहिर नबसिकन चाहिँ सत्तामै जानलाई इच्छुक देखायो नि काङ्ग्रेसले भनेपछि काङ्ग्रेस पनि त्यो पानी बिनाको माछा जस्तो रहेछ है सत्ता भनेपछि सत्तामा जानै पर्ने नेतृत्व लिनै पर्ने र सत्तामा नहुँदाखेरिको बाहिर बस्दाको छटपट्टि काङ्ग्रेसले पनि भोगिसके जस्तो लाग्यो नि होइन जनताले त किनभने जनताको यो महामारीमा नि देखिसकेको छ काङ्ग्रेसको भूमिका र काङ्ग्रेसले अहिले तपाईँकै पार्टी अध्यक्षले सरकारमा जानलाई मरिहत्ते गरेको आम दर्शकलाई नै थाहा छ नि होइन र होइन अब यसो परिस्थिति के हो भने संसदभित्र केपी शर्मा ओलीले राजीनामा दिएर धागा पाँच अनुसारको खुला गरिसकेपछि अब माधव कुमार नेपाल प्रधानमन्त्री हुन पनि सक्नुहुन्थ्यो प्रचण्ड भाव हुन्थ्यो तर उहाँहरू सबैले हाम्रो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि प्रस्तावित गर्नुभयो अब त्यो परिस्थितिमा काङ्ग्रेसले मैले अहिले भने डोबाटोमा छाडे मुलुकलाई हिँड्ने कुरो होइन भने नि जस्तो असंवैधानिक कदम हो भनेर नेपाली कङ्ग्रेसको संसदीय के अरे पदाधिकारी पदाधिकारीको बैठकले निर्णय गर्यो पाँच दलले बसेर निर्णय गर्यो हामीले असंवैधानिक कदममा एक सय उन्चास लिएर जानु हुँदैन थियो तर हामी किन गयौँ भन्दा देशलाई असंवैधानिक मात्रै कदम भनेको भएन नि विभाग हिँडिएको डोबाटोमा छाडेको फेरि हिँड्नुहुन्न काङ्ग्रेस देशलाई गन्तव्यमा पुर्याउनु पर्छ यसरी केपी शर्मा ओलीले तिन वर्षसम्म ध्वस्त बनाएको मुलुकलाई जीर्ण भएको देशलाई कमसेकम काङ्ग्रेसले नेतृत्व गरेर फेरि हिजोकै अवस्थामा पुर्याउनु पर्ने दायित्व जिम्मेवारी पनि काङ्ग्रेससँग थियो बाध्यता भयो बाध्यताले कहिलेकाहीँ कुनै चिज नचाहँदा पनि हामी पाँच वर्षसम्म प्रतिपक्ष हौँ नेपाली जनताले हामीलाई पाँच वर्ष सत्ता बाहिर बस प्रतिपक्षमा बस भन्ने जनादेशै हो हामी त्यो अनुसार बसेकै पनि हौँ बस्न तयार पनि त्यही आदेशमा बसेर मध्यावधि निर्वाचनमा गएर सरकारलाई साथ दिएर मध्यावधि निर्वाचनमा गएर अनि फेरि त्यहीँ जनतासँग चुनेर आएको नि हुन्थ्यो नि काङ्ग्रेस किन चाहिँ काङ्ग्रेस अहिले छटफटेर चाहिँ सरकारको नेतृत्व जान दौडामा लागेको त यसो हो सरकारलाई सहयोग गर्ने भने के छ भने तत्कालीन प्रधानमन्त्री अहिले जो केपी शर्मा ओलीले धारा अनुसारको मैले विश्वासको मत लिन सकिनँ विश्वासको मत लिन मत लिन सक्दिनँ कोही मान्छे तागत छ भने एक सय बत्तिसले सम् राष्ट्रपति कहाँ गए भइहाल्यो भनेर त्यो दिन चार बजीसम्म पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो उहाँ एक घन्टा अगाडिसम्म उहाँ मौसम विश्वासको मत पनि छैन मौसम विश्वास मत लिने आधार पनि छैन अस्ति संसदबाट सत्ताइसको गते मैले त्यो विश्वास मत लिन सकिनँ भन्ने प्रधानमन्त्री आधा घन्टाकै बिचमा उहाँलाई एक सय त्रिपन्न कहाँ आइपुग्यो भनेपछि कसैले पनि एक सय बत्तिसले जान सक्दैन राष्ट्रपति कहाँ त्यसपछि फेरि धागा पाँचजनासँगको प्रधानमन्त्री मै हुन्छु अनि फेरि मै मन मनपरे गर्छु भन्ने केपी ओलीको सोचाइ थियो तर त्यो सोचाइलाई नेपाली कङ्ग्रेस लगायतका संसदभित्र भएका राजनीतिक दलहरूले अत्यन्त गम्भीरताका साथ देश कुन गलत ट्र्याकमा हिँड्दैछ केपी ओलीले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्दैछन् मुलुकमा गएको सङ्घीयतालाई ध्वस्त गर्दैछन् यो परिस्थितिमा हामीले छाडा छाड्नु हुन्न यसलाई नियन्त्रित गर्नुपर्छ भन्नका लागि पनि नेपाली कङ्ग्रेसले बाध्य भएर प्रधानमन्त्रीको लाई पदलाई स्वीकार गर्नुपर्ने परिस्थिति निर्माण भयो त्यसले गर्दा हामी भोलि पनि फेरि पनि संसद पुनर्वाली भयो संसदभित्र भएको सदस्यहरूले विश्वास गरे फेरि पनि प्रधानमन्त्री हुने हु। हो नगएको जसलाई विश्वास गर्छन् त्यही प्रधानमन्त्री होला तर हामीलाई जनादेश भनेको हामी पाँच वर्ष प्रतिपक्ष हौँ जस्तो हामीले पाँच वर्ष प्रतिपक्ष नै बस्न खोज्दा पनि गण्डकी प्रदेशमा हामीलाई बाध्य भयो त्यहाँका अन्य जम्मै राजनीतिक दलले होइन तपाईँहरूले नेतृत्व गरिदिनु पऱ्यो काङ्ग्रेसले नेतृत्व गरिदिनु पग्यो भन्ने बाध्यता भयो हाम्रो संसदीय दलको नेता प्रधान ने मुख्यमन्त्री हुनुभयो त्यस कारण यो कहिले का आइपर्ने बाध्यता हो त्यो बाध्यतात्मक परिस्थितिमा नेपाली कङ्ग्रेसले भागेर हिँड्दैन काङ्ग्रेस भागेर हिँड्ने परिस्थिति को पार्टी होइन मुलुकलाई अप्ठ्यारो परेको बेलामा टेकेर लगेर टेकेर त्यसलाई अडिएर त्यहाँ बसेर मुलुकको समस्यालाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने यो पार्टीको जिम्मेवारी हो र ऐतिहासिक दायित्व पनि हो हाम्रो हिजोको ऐतिहासिक दायित्व जिम्मेवारीले अहिले पनि हामी पुगा गर्दै अगाडि बढ्छौँ त्यसका लागि जे आयुप लाग्छ त्यो गर्न काङ्ग्रेस तयार हुन्छ अबको दिनमा नि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले कुन आधारमा र कसरी विश्वास गर्ने होइन अब कुन आधार कसरी विश्वास गर्ने भन्ने कुरो त यही साढे तिन वर्ष केपी शर्मा ओलीको सहका गतिविधिबाट जनताले त्यो सरकारको गतिविधि त निहालिसकेको छ नेपाली जनताले तर नेपाली काङ्ग्रेसको गतिविधि पनि निहालेको छ नि जनताले तर त्यो बिचमा के गर्यो नेपाली काङ्ग्रेसले भनेर जनताले प्रश्न गरिरहेका छन् अहिले त नेपाली कङ्ग्रेस प्रतिपक्षमा गएको पार्टी हो हामीले जुन भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यति भूमिका निर्वाह नगएकै हो नसकेकै हो भन्ने कुरामा पनि आम हामी कार्यकर्ताले स्वीकार छौँ हामीले पार्टीको हाम्रो नेतृत्वलाई भन्ने गर्छौँ कि नेपाली कङ्ग्रेस जस्तो पार्टी जो संसदीय दलभित्रको प्रतिपक्षी दल त्यो प्रतिपक्ष दलले त आफ्नो हुँकार देखाए अघि बढ्ने हो नि काङ्ग्रेस पार पार्टी यहाँ कहीँ पनि कुनै पनि किसिमको असंवैधानिक कदम चाल्यो संविधान मिच्न थाल्यो संविधानलाई अवहेलना गऱ्यो भने काङ्ग्रेस पार्टी छ त्यहाँ काङ्ग्रेस पार्टीले छाड्दैन भन्ने हुँका जसरी देखाउनु पर्थ्यो त्यो देखाउन नसकेको परिस्थितिलाई हामीले स्विकार्नुपर्छ तर स्वीकार्दा स्वीकार्दै पनि अब कम्युनिस्टहरूलाई बहुमत दिँदाखेरि दुई तिहाईको छेउमा पुगेका कम्युनिस्टहरू तिन वर्षपछि ध्वस्त एक भएत चार टुक्रामा विभाजित भइसके भनेपछि नेपाल आम नेपाली जनताले आफ्नो मत भनेको चाहिँ यस्ता आफ्नो जुन विश्वासका साथ मत दिए पाँच वर्ष सरकार स्थायी सरकार सञ्चालन गर्न सकोस् भन्ने उद्देश्य थियो आखिर दुई तिहाईको छेउमा पुगाउँदा पनि स्थायी सरकार बनाउन त स्थिर सरकार बनाउन सकेन आखिर पार्टी तिन टुक्रा चार टुक्रा बनाएर फुट्ने परिस्थिति निर्माण भयो भनेपछि नेपाली जनताले स्वतः स्फूर्ति रूपमा यी सबै दलहरूलाई मूल्याङ्कन गरिसक्दा नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ मुलुकका लागि हो जनताका लागि हो जनतालाई अप्ठ्यारो परेका बेला हो यो महामारीको कोभिड नाइन्टिनको महामारीको अवस्थामा आज काङ्ग्रेस भएको भए तिन करोड नेपाली जनतालाई खोप ल्याए खोप दि लगाइसक्थ्यो <laughs> तर कुटनैतिक रूपले कुनै यो देशले अर्को देशसँगको कुटनैतिक सम्बन्ध गएन एक देश देशसँगको राष्ट्रले हामीले जसरी खोप झिगाउनु झिगाइसक्नु पर्थ्यो खगित मार्फत खगित गएर पनि ल्याउनु पर्थ्यो र हामीलाई सहयोगको लागि पनि विश्व स्वास्थ्य सङ्घदेखि लिएर सबैसँग आग्रह गर्नु पर्थ्यो तर सरकारले त्यो कुनै पनि काम गर्न सकेन सरकार खालि बिहानदेखि बेलुकासम्म प्रधानमन्त्री पद कुर्सी भत्के लाग्यो कुर्सी फुत्के फुत्केलायो भन्ने डरमा के मात्रै केपी शर्मा ओली लागे साँच्चिकै यो कोभिड कोभिड नाइन्टिनको महामारीमा जनताको लागि स्वास्थ्य सामग्री अब उपचारात्मक विधिका सामग्री ल्याउने काम का गरेन जुन जुन देशले स्वतः स्फूर्त रूपमा यहाँ देख्यो त्यसले स्वास्थ्य सामग्री दियो तर हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने केही दिन अगाडिको एउटा कन्फरेन्समा होइन हाम्रो कोभिड नाइन्टिन हामीले नियन्त्रित हामीलाई अब त्यति अप्ठ्यारो छैन भनेर बोल्दा बोल्दै दैनिक रूपले दुई सय दुई साढे दुई सय तिन सय मान्छे मर्न थाले दैनिक दस हजारभन्दा बढी आक्रान्त हुन थाले भनेपछि उहाँले यसलाई लुकाउनु खोज्नुभयो यहाँ केही भएको छैन भनेर आ, देशी विदेशी राख्न खोज्नु भयो सुरक्षित राख्न खोज्दै भए त हुन्थ्यो सुरक्षित भएन धेरै मान्छेहरू आठ हजारभन्दा बढी मान्छेको मृत्यु भयो अहिलेको दोस्रो चरणमै छ हजार जति मान्छे मृत्यु भएको छ तिन लाखभन्दा बढी सङ्क्रमित भए भनेपछि यसलाई नियन्त्रण गर्न नि हामीसँग अनियन्त्रित भयो सहयोगको लागि सबै सहयोगीहरूको हात फैलाउने पनि हो नि यो बेलामा त्यसले गर्दा यो अन्तर्राष्ट्रियमा जे देखेँ स्वतः स्फूर्त रूपमा उनीहरूले सहयोग गर्ने बाहेक यो सहकारको कुटनैतिक तरिकाबाट सहकारको एक देशले अर्को देशसँगको सहकार्यबाट कुनै काम भएन यो कोभिड दोस्रो महामारीको नियन्त्रणको लागि चाहिने स्वास्थ्य सामग्री तर काङ्ग्रेसले चाहिँ के गरे त कोरोना महामारीको समयमा काङ्ग्रेसले पनि तपाईँ एउटा पार्टी अध्यक्ष जिल्ला पार्टी अध्यक्षको नाताले तपाईँले आफ्नो जिल्लामा गर्नुभयो तर समग्र नेतृत्व पार्टी नेतृत्वले चाहिँ के गरे त होइन अब हाम्रो पार्टीको एउटा कोभिड नियन्त्रण कोभिड के कमिटी भन्ने छ क्या भने सुनेको छु मैले सुनेको मात्र तपाईँ पार्टी अध्यक्ष हुनुहुन्छ सुन्नु मात्र भएको मैले पनि त्यही सुनेको मात्रै छु अब खालि पदका लागि पद दिने काम बाहेक त्यो पनि केही काम भएन स्वयं पार्टी केन्द्रीय समितिको बैठकले यस्ता विषयहरूमा गम्भीर छलफल गर्ने सबै केन्द्रीय सदस्यहरूको भावनालाई एकोमोडेट गर्ने र अहिले हामीले खेल्ने भूमिका के देश का का हो देशभरिका सतहत्तर जिल्लाका सभापतिहरूलाई निर्देशित गर्ने र त्यसलाई चाहिँ आपतकालीन कोष खडा गर्नको लागि हामी हामीलाई निर्देशन गर्ने होइन अब त्यसरी हामीलाई आपतकालीन कोष खडा गयो भन्ने कुनै किसिमको निर्देशन छैन हाम्रो पार्टी सभापतिको एउटा परिपत्र चाहिँ हामीलाई पहिलो हप्तामै कोभिड भएर सुरु भएको पहिलो हप्तामै जिल्लादेखि वडा तहसम्मलाई कसरी मोबिलाइज गर्न सकिन्छ सुरक्षित गर्ने र सबै तहका नेतृत्वलाई सञ्चालन गर्ने किसिमको एउटा पविपत्र बा भयो भयो बाँकी केही पनि हामीले जे जति जिल्लाले सक्यौँ हामीले आर्थिक रूपले सङ्कलन गऱ्यौँ चौधवटाभन्दा बढी अक्सिजन अक्सिजन कन्सन्ट्रेटर खरिद गऱ्यौँ बाइसवटा बेडहरू खरिद खग्यौँ त्यसका लागि विभिन्न दाताहरूले सहयोग गरिदिनु भयो हामीले त्यहाँ आपतकालीन परिस्थितिमा नेपाली कङ्ग्रेस चुपला बसी गर्नु हुँदैन नुवाकोटको विषयमा त धेरै गर्नुभयो तर गर्दा गर्दै पनि केही विवाद आयो नि तपाईँहरूले जुन बाहिरबाट तपाईँहरूलाई सहयोग गरेका सामान आफ्नै हो भनेर तपाईँहरूले कतिपय ठाउँमा प्रचार गरेर बाँड्नुभयो भन्ने समाचारहरूमा आयो नि के हो यो सत्य अब यसमा के छ भने मुकुन्दजी अत्यन्त तपाईँले राम्रो क्वेसन सोध्नुभयो हामीले हरेक सामग्री जसले दिन्छ त्यो सामग्री दिने दाताको नाम सहित फलान फलानु संस्थाबाट यति यतिवटा अक्सिजन कन्सन्ट्रेटर आयो यतिवटा मा यति मार्क्स आए यति पिपी आए यति अक्सिजन कन्स के अरे यो सेनिटाइजर आयो हामी हाम्रो अध्यक्षले सामाजिक सञ्जालमा हरेक समय जुन बेला हस्तान्तरण गर्छौँ हाम्रो अध्यक्षको केदार नरसिंह केसीको सामाजिक सञ्जाल आउँछ र उहाँले जो अमेरिकन नेपाल अमेरिकन नेपाल मेडिकल फाउन्डेसन भन्ने एउटा संस्था त्यसले हामीलाई दुईवटा अमेरिकन अक्सिजन कन्सन्ट्रेटर दियो उसले दिएको मेडिकल एसोसिएसन मार्फत हामीले त्यो संस्था मार्फत के डक्टर केदार नर्सिङ केसीले ल्याउनु भयो अब त्यसमा हामीले त्यो कहाँ पुगायौँ भन्दाखेरि उहाँको त्यो सबैभन्दा दुर्गम टाढा भन्ने बित्तिकै अक्सिजन प्राप्त गर्न नसक्ने ठाउँ भनेको देउगाली अब मे जो मेघाङ गाउँपालिका अत्यन्त टाढा वर्सुनचेतदेखि किम्ताङसम्म त्यहाँ छ भनेपछि त्यो राम्रो अक्सिजन कन्सन्ट्रेटर त्यहाँ पुग्यौँ भनेर हामीले त्यहाँ पुगायौँ र हाम्रो प्रमुख संरक्षक अर्जुन नरसिंह केसीले एउटा ट्विट गर्नुभयो त्यो ट्विटमा मार्फत लेख्नुपर्ने उहाँले त्यो ट्विटमा अक्षर नपुगेको बाटो भयो मार्फत भइदिए भए जानी जानी हो, आ, हो कि होइन त्यो त मार्फत खो लेख्नु खोज्दाखेरि एक अक्षर नपुग्दा अरू अक्षर काट्दा काट्न काहीँ पनि नमिल्ने भयो बाटो लेख्दासम्म मिल्ने भएपछि बाटो भयो मार्फत लेख्नु पर्ने ठाउँमा र कहीँ कसैले एकजना मित्रले रिटविट गर्नुभयो कुनै विदेश संस्थाले आफूले बाबाआमाको सम्पत्ति जस्तो गयो बाबामाको नाम बाँड्यो भनेर भनेपछि उहाँले इमिडिएटली यसरी यस्तो यस्तो भाव दिएको हामीले जुन संस्थाले दियो त्यो संस्थाले दिएको भन्ने कोही हाम्रो अध्यक्ष ट्रस्टको अध्यक्षले भनिसक्नु भएको छ त्यस कारण यसमा तपाईँले दिएको सुझावप्रति धन्यवाद दिँदै आगामी दिनमा यस्ता तपाईँको सल्लाह सुझावलाई हामी प्रपर्टीको रूपमा लिन्छौँ भनेर भन्नुभयो त्यसपछि जुन संस्था हो हामीलाई दुईवटा अक्सिजन कन्सन्ट्रेटर दिने अमेरिकन नेपाल मेडिकल फाउन्डेसन उनले पनि ट्विट गऱ्यो कि यो विषयमा हामी पनि बुझ्दैछौँ हामी गै गए गाईमा गएर गए बुझ्छौँ भन्यो उनले फेरि यो विषय सबै बुझिसकेपछि हामीले जहाँ जुन लक्ष्यका साथ दिएका हौँ त्यो लक्ष्यका साथ पुग्यो जुन ठाउँमा दिएका हौँ त्यही ठाउँमा पुग्यो त्यस कारण यसलाई अब धेरै सार्वजनिक गरि गर्नु पर्ने र जनगुनासो पब्लिक पब्लिकमा धेरै गुनासो नगएकोले यो विषयलाई यहीँ अन्त्य गरिरहेको छ हामीले लक्ष्यअनुसारको ठाउँमा पुग्यो भनेर भन्यो भनेपछि त्यहाँ केही पनि भएन सक्यो हामीले उनीहरूले जाँदै भने हामीले त्यहीँ दिएँ तर खालि ट्विटमा मात्रै मार्फतको बाटो मात्रै भा हो हाम्रो अध्यक्ष डक्टर केदार नरसिंह केसी मैले हालेको सामाजिक सञ्जालमा तपाईँलाई पनि ट्याग गरिदिएको छु इमिडिएट गरिदिएको छु मुकुन्जी हामीले विभिन्न दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामीले कुनै दाताले हामीलाई यस्ता संस्था भनेको कसैले दिन्छ लगत दिने पुलको भूमिका निर्वाह गर्ने हो हामीले पुलको भूमिका निर्वाह गऱ्यौँ जिल्लामा अहिले पनि अस्ति मात्रै दुई दिन अगाडि पनि एघारवटा कन्सन्ट्रेटर बाँड्यौँ अहिलेसम्म तेइसवटा अक्सिजन कन्सन्ट्रेटर बाँड्यौँ पचास हजारभन्दा बढी मास्क बाँड्यौँ हजारभन्दा बढी एन नाइन्टी फाइभ मास्क बाँड्यौँ सेनिटाइजर सय लिटरभन्दा बढी सेनिटाइजर बाँड्यौँ यो यशोदा देवी भगवान् सिंह केसी मेमोरियल ट्रस्ट त्यसको म पनि महासचिव तपाईँले यो भनिरहँदाखेरि नुवाकोट जिल्ला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ अहिले समग्र रूपमा नुवाकोटमा अहिले अप्ठ्यारो परेको सामग्रीहरू जति अहिले जनताहरूलाई अप्ठ्यारो अवस्थामा छन् कोरोनाको महामारीले अहिले के देख्नु भएको छ तपाईँले गाउँ गाउँ घुमिरहँदाखेरि हेर्नुहोस् अहिले पनि अब हेर्नुहोस् गाउँमा जनता हरेक मान्छे घरबाट बाहिर निस्केको अवस्था छैन मान्छे अहिले अत्यन्त डराएको अवस्था हो अघिल्लो पटकको कोभिडमा मान्छेहरूको हिँड डुलधुवा भेटघाट हामी पनि बागे गाउँपालिकाहरूमा पुग्यौँ ओडाहरूमा पुग्यौँ अहिले हामी पनि धेरै गाउँपालिकाहरूमा किन पुग्ने आँट गइरहेका छैनौँ भने कोभिड अहिले गाउँ समुदायमा बढी फैलिएको छ त्यो समुदाय समुदायमा त्यहाँ पिसिआर चेक भएको छैन पिसिआर चेक नहुँदाखेरि हरेक मान्छे खोकी लागिरहेको छ अब खोकी लाग्नु भनेको नर्मल युगा खोकी नै हुनसक्छ अथवा कोभिडको कोभिडकोबाट सङ्क्रमित पनि हुनसक्छ तर समुदायमा अहिले कोभिडले समुदायमा व्यापक रूपले छोएको छ त्यो बेलामा पिसिआर चेक गर्नुपर्ने गाउँ गाउँ समुदाय क्षेत्रमा पुगाउनु पर्ने सरकारले पन्ध्रवटा पन्ध्रजनालाई पंद पिसिआर गर चेक गर्छ पन्ध्रजनालाई चेक गर्दा चौधजना पोजिटिभ देखिन्छ अनि बाँकी त्यहाँ त गाउँमा त हजारौँ मान्छे छ भनेपछि अब अहिले उहाँहरूलाई घरमा भ्याएसम्म सकेसम्म घरमा बस्ने आइसोलेसनमा बस्ने छुट्टै बसेको यो रोगलाई नियन्त्रण गर्ने अलिकति चाप नथाल्यो भने हस्पिटल आउने अक्सिजन कमी भयो भने तत्काल अक्सिजन अक्सिजन त नब्बेभन्दा तल हुनुहुन्न बयानब्बेभन्दा तल हुनुहुन्न भनेर मेडिकल्ली भन्छ न बयानब्बेभन्दा तल मे अक्सिजन भयो भने हस्पिटल आउने अब यो परिस्थिति अहिले छ र उहाँलाई चाहिने स्वास्थ्य सामग्री भनेको अब यसको औषधि भने सामान्य दुई तिनवटा सेटामोल सेटामोल खाने र अक्सिजन कम भयो अक्सिजन दिने यस्तै यस्तै मात्रै हो यसको वास्तवमा हौग जस्तो विभिन्न महामारी हामीले सोचेको भन्दा केही मात्रामा बढ्यो भने त्यहाँको स्वास्थ्य चौकी या त्यहाँको हस्पिटलले ठेक्न सक्ने अवस्था छ लो होइन लोकल लेभलको हस्पिटल र स्वास्थ्य चौकीले थेक्दैन जिल्लाले पनि अब थोरै अक्सिजन आइसियु छ भेन्टिलेटर दुईवटा कि तिनवटा छ मुकाममा भनेपछि त्यो चाप त त्यसले ता धान्न सक्दैन त्यो चाप त काठमाडौँ आइपुग्न पर्ने हुनसक्छ त्यसले गर्दाखेरि त्यो चापलाई नियन्त्रण गर्नुपर्छ त्यस कारण यो महामारीबाट हामी अब लगभग अलिकति नियन्त्रित भा हो कि खोप दिनको लागि प्रत्येक नेपालीले कमसेकम खोप मात्रै दिन सक्यो भने पनि मेडिकल्ली डक्टरहरूको रिपोर्ट अनुसार दुई खोप दिएको दुई डोज खोप दिएको मान्छेलाई आइसियु र भेन्टिलेटरमा चाहिँ जान लान जान नगएको आइसियु नचाहिएको उसन नर्मल्ली बेडबाट फर्केको परिस्थिति चाहिँ विज्ञहरूले भनेका छन् नि हामीले पनि त्यो टेलिभिजनहरूमा सुनेका छौँ त्यसले गर्दा विज्ञहरूको भनाइलाई पनि सुनौँ स्वास्थ्य को अनुसार पनि काम गऱ्यौँ सबैलाई म आग्रह गर्छु गर किनभने भिडभाड पनि धेरै नगयौँ यसरी नै यसलाई अलिकति नियन्त्रित गर्नुपर्छ भन्ने लाग्छ हामी अन्त अन्तमा आइसकेका छौँ अन्तमा समग्र अहिले देशको अवस्था जति अहिले जनताहरू पीडित भएका छन् राजनीति नेतृत्वहरूले जनताको पीडामा मल लगाउनु त कहाँ हो कहाँ हो तर आफ्नो स्वार्थको निम्ति आफ्नो पदको निम्ति जुन अहिले राजनीति गरिरहेका छन् समग्र रूपमा नेपाली जनतालाई र अहिले देशमा अहिले नेपाली नेतृत्व भनौँ नेपाली जनतामाथि नेतृत्व गरिरहेका नेताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ म सबै राजनीतिक दलका नेता सरकारमा बस्ने प्रधानमन्त्री मन्त्री राष्ट्रपति पनि यो देशको एउटा एक नम्बरको नागरिक हो उहाँले पनि यो देशको नागरिकप्रतिको उत्तरदायित्वको जिम्मेवारी उहाँसँग पनि छ त्यसले गर्दा अहिले हामीले मुलुकको यो दोस्रो चरणको महामारीलाई कसरी नियन्त्रित गर्ने विश्व स्वास्थ्य सङ्घदेखि विज्ञानले तेस्रो चरणको अर्को महामारी सुरु हुँदैछ भनेर छ त्यसको तयारी गर्ने कसरी तयारी गर्नु फोग्यो अब हामीले जति बेला जिएको लाग्छ त्यति बेला नै तयारी गर्ने होइन जस्तो पोको साल कोभिड पहिलो चरणमा भनेकै थियो त विश्व स्वास्थ्य सङ्घले दोस्रो चरणको कोभिड सुरु हुन्छ हुँदैछ भनेर अहिले तेस्रो चौथो पाँचौँ भनिरहेछ भनेपछि अब त्यसो चरणको सम्भावित रोगहरू के हुनसक्छ अझ त्यसमा चाहिँ बालबच्चाहरू अलिकति तल्लो एजका बच्चाहरूलाई एट्याक गर्छ भनिरहेको छ हो त्यसका लागि चाहिने आवश्यक व्यवस्थापन सबै राजनीतिक दलहरूले पनि सोच्नुहोस् र विशेष रूपमा यस्तो सोच्ने भनेको सरकारले हो सरकारले यसलाई गम्भीर भयो अरू पद भने भोलि प्राप्ति हुन्छ भोलि पनि आउँछ त्यो पद जनताको विश्वास जित्न सक्यो भने जनताको मन जित्यो भने मन जित्नुपर्छ त्यो पद जहिले पनि प्राप्ति हो नि त्यो ठुलो चिज होइन पदै लागि सबै पछि नलाग्नुहोस् र अहिले जनताको सुरक्षाको लागि स्वास्थ्य सामग्रीहरू के के आवश्यक हो त्यो विज्ञहरूसँग सल्लाह गर्नुहोस्